Hello everyone, namaste. आराम चला पक्कै पनि है. So welcome to Formula and Function series again. आज हामी Formula and Function series को lesson number 24 मा छौं. So आज lesson number 24 मा हामी के सिक्छौं भन्दाखेरि चाहिँ तीनटा फंक्सन सिक्छौं है. So function round, round up and round down. So यो simple mathematics तपाईले सानोमा पढ्दाखेरि चाहिँ round off number round off गर्दै भन्छ नि हैन. So हामी आज चाहिँ round up र round down सिक्छौं है. Alright, so स्क्रिनमा मसँग चाहिँ यहाँ एउटा स्याम्पल केही डेसिमल भएको नम्बरहरु छ हैन. सो यसलाई चाहिँ राउन्ड अफ गर्नु पर्यो, हामीले राउन्ड गर्नु पर्यो हैन. सो एक्सेलमा चाहिँ तीनटा फंक्सन छ यसको लागि है. सो हामीले नर्मली चाहिँ राउन्ड भन्ने बित्तिकै यसको नजिकको यसको टाढाको चाहिँ डेसिमल अनुसार चाहिँ हामीले डेसिमलको प्लेसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ राउन्डले गर्दा चाहिँ हैन. राउन्डलाई हामीले त्यसरी युज गर्छौं है. अलराइट, सो यसको सिन्ट्याक्स कस्तो छ भन्दाखेरि चाहिँ इक्वल टु राउन्ड अनि त्यसपछि नम्बर है. सो लेट्स सपोज नम्बर हाम्रो चाहिँ 12.567 छ र हामीलाई चाहिँ 12 पोइन्ट डेसिमल पछि दुईटा मात्रै नम्बर चाहिएको छ. लेट्स सपोज है दुईटा मात्रै नम्बर चाहिएको छ भने यु प्रेस टु क्लोज द ब्र्याकेट 12.57 हैन. सो 5.567 थियो हैन. सो 0.567 थियो तर यो राउन्ड अफ गरेर के गर्यो हामीलाई, किन भन्दा चाहिँ हामीलाई डेसिमल पछि दुईटा मात्रै चाहियो हो हैन. सो यसको सिन्ट्याक्स म फेरि पनि एकचोटी भन्छु. सो पहिला राउन्ड हाल्ने, त्यसपछि नम्बर, त्यसपछि कमा, त्यसपछि कतिवटा डिजिट चाहिँ हामीलाई डेसिमल पछि चाहिएको. सो यसमा चाहिँ मैले दुईटा गरे, त्यही भएर चाहिँ हामीसँग 0.57 भनेर आयो. सो 6 को पछाडी 7 भएको हुनाले चाहिँ यो 6 चाहिँ 7 भयो हैन. सो यो चाहिँ राउन्ड है. अलराइट, सो यसलाई चाहिँ मैले के गरे भन्दाखेरि चाहिँ मलाई लेट्स सपोज अब यो चाहिँ मैले अघि नै म्यानुअली टाइप गरे नम्बरलाई. सो राउन्डमा के गरे मैले यसलाई टाइप गरे अनि एउटा मात्रै डेसिमल चाहियो अरे मलाई. यसको 12.25 छ नि त हैन. सो 12.3 भयो है. ड्र्याग अरुलाई पनि मैले सिम्पली त्यसै गरे. सो यसमा चाहिँ 14.03 छ. सो सरी 45.0345 छ. सो 45 मात्रै भयो यसमा हैन, किनभने त्यो 0 थियो है. सो 45.0 इज 45 हैन. यसमा चाहिँ 112.678. सो हामीलाई चाहिँ 6 को पछाडी 78 छ, 5 भन्दा ठुलो छ. सो म 112.7 भयो. सो 80.1 450.7. सो यो इजी छ, इजी छ है. अलराइट, सो अब हाम्रो नेक्स्टमा जाउँ जुन भनेको चाहिँ राउन्ड अप. सो राउन्ड अप भनेको नि अप भन्ने बित्तिकै म तपाईलाई पहिला टाइप गरिहाल्छु अनि एक्सेल भाइले हिन्ट दिइहाल्छ मलाई है. सो नम्बर हालौँ. सो नम्बर अगेन यो भयो. त्यसपछि नम्बर डिजिट्स लेट्स से 1 है. अब हेर्नु है त के आउँछ, 12.3 आयो है. सो यसले के गर्यो राउन्ड अप गरे, माथिकोमा गयो के यो. सो यसले चाहिँ 12.2 होइन कि 12.3 दियो. सो इट वेन्ट अप हैन. किन भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा मात्रै डिजिट राखेको थियो डेसिमल पछि चाहिँ हामीलाई चाहिँ एउटा मात्रै डिजिट चाहिएको थियो. यसरी नै ड्र्याग गरौँ, कपी गरौँ अरुमा है. एक्ज्याक्टली. सो 45.03 थियो, 45 भयो हैन. सो यसको आन्सर चाहिँ सिमिलर नै भयो आउटपुट चाहिँ हैन. अब राउन्ड अप भन्ने बित्तिकै माथिको नम्बरमा जानु पर्यो हैन. अवे फ्रम 0 भनौँ न है. अवे फ्रम 0 हैन. अब राउन्ड डाउनमा चाहिँ के छ भन्दाखेरि चाहिँ राउन्ड डाउनमा चाहिँ ओके सरी. अलराइट, सो यसरी नै राउन्ड अपमा के छ भन्दाखेरि सिन्ट्याक्स सिमिलर छ. राउन्ड अप गरौँ, त्यसपछि नम्बर यो भयो. लेट्स से हामीलाई चाहिँ एउटा मात्रै डिजिट चाहियो यसमा पनि डेसिमल पछि. सो यसमा 12.3 भयो है. सो अगेन राउन्ड अप भन्ने बित्तिकै माथिपट्टि है त. सो अवे फ्रम 0 भनौँ न एक हिसाबले. सो 12.25 छ भने हामीलाई माथिपट्टिकोमा जानु पर्यो विच इज 12.3 हैन. यसलाई कपी एन्ड पेस्ट गरौँ अरुमा चाहिँ. एक्ज्याक्टली. सो यसमा हेर्नुस् है त. अब यो र यो कसरी डिफरेन्ट भयो तपाईले हेर्नुहुन्छ. यो र यो सिमिलर छ है, सेम काम गरे कि जस्तो नसोच्नुस् होला यसमा हैन. सो यसमा चाहिँ मैले भनिहाले अवे फ्रम 0 हैन. 0 भन्दा टाढा छ, माथिपट्टि जाने. अप भन्ने बित्तिकै माथिपट्टि. सो 45.03 थियो. 45 पोइन्ट पछि एउटा नम्बर आउनु पर्यो, एउटा डिजिट आउनु पर्यो. यसमा 0 छ. 0 को अवे फ्रम 0 हो नि त यो. 0 को नेक्स्ट नम्बर कुन चाहिँ हो 1. त्यही भएर चाहिँ यसमा 1 आयो. यसमा हेर्नुस् 6 को अर्को नम्बर के हो 7 त्यो आयो हैन. यसमा पनि सिमिलर छ.
त्यो प्रब्लम छैन अब यसमा हेर्नुस् है 80.12 राउन्डको चाहिँ 80.1 यसमा चाहिँ 80.2 सो अगेन राउन्ड अप भन्ने बित्तिकै एक स्टेप माथि गयो है अवे फ्रम 0 है अब राउन्ड डाउन भनेको तपाईले राउन्ड अप बुझ्नु भयो भने राउन्ड डाउन बुझ्नु कुनै समस्या छैन सो यसमा चाहिँ मैले अगेन त्यही कुरालाई गरे अब 1 दिए अब डिफरेन्स हेरौँ त यसको 2 आयो यसमा 12.3 थियो यसमा 2 आयो किन भन्दा इट्स क्लोज टु 0 है अब हेर्नुस् है त यहाँ चाहिँ 450.8 चाहिँ 450.7 आयो 80.2 चाहिँ 80.1 आयो सो यो चाहिँ यसले चाहिँ एक स्टेप माथि लान्छ भने चाहिँ हैन यसले चाहिँ एक स्टेप तल झार्छ अनि इट्स जस्ट अपोजिट है राउन्ड अप र राउन्ड डाउन भनेको अपोजिट जस्ट अपोजिट हैन सो यसमा 80.12 छ भने चाहिँ यसले 0 को क्लोज कुन चाहिँ हुन्छ 80.1 80.10 भनौं न एक हिसाबले 80.1 हैन अर्कोमा चाहिँ 450.7 है किन 0 को नजिक हैन यसमा चाहिँ 112.6 है यसमा 7 थियो यसमा पनि 7 थियो यसमा चाहिँ 6 राइट द्याट्स इट यही नै हो मैले तपाईलाई आज यो भिडियो मार्फत तपाईहरुलाई बताउन खोजेको भन्न खोजेको हैन आई होप यो भिडियोले कुनै हदसम्म तपाईलाई सहयोग गर्यो होला हेल्प गर्यो होला यस्तै खालको केही एक्चुअली समस्याहरु केही जिज्ञासाहरु छ भने प्लिज लेट मी नो आई विल ट्राई टु हेल्प हैन थ्यांक यू भेरी मच फर वाचिङ टेक केयर स्टे सेफ बाय